नमस्कार, बी न्यूजमा स्वागत छ। म अमृता गाहा। समाचार सुरु गरौँ। अहिलेसम्मका मुख्य खबरका अंशहरूबाट। आज देशभर थप 1790 जनामा कोरोना संक्रमणको पुष्टि। संक्रमितको कुल संख्या 2,24,078 जना पुग्यो। मंसिर 10 गतेदेखि 12 गतेसम्म रेसुङ्गा नगरपालिकाका बैंक तथा वित्तीय संस्थाहरू पूर्ण रूपमा बन्द। स्वाब दिएका मानिस जथाभावी हिँडडुल गरेमा कारबाही गर्ने चेतावनी। गुल्मीका गाउँ गाउँमा राष्ट्रिय परिचय पत्रको अभियान। हालसम्म करिब 15,000 विवरण संकलन। र मालिका गाउँपालिकाले बाल विवाह विरुद्ध अभियान थाल्ने। गाउँपालिकालाई बाल विवाह मुक्त गाउँपालिका घोषणा गर्ने उद्देश्य। विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको? कता हिँड्नु नि? जुत्ता चप्पल किन्न भनेर आएको। यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन। हाम्रो गुल्मीको विश्वासिलो चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त। हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका पार्टी सुज, स्पोर्ट्स सुज, स्कुल सुजका साथै लेडिज जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। प्रोप्राइटर अर्जुन कार्की। फोन नम्बर 079 520 कार्की रेडिमेड एन्ड सुज सेन्टर, तमघास, गुल्मी। एक पटक आएर त हेर्नुहोस्। नेपाल विकासशील देश हो। यहाँ हरेक दिन विकास निर्माणका काम भइरहेका छन्। राम्रो विकास, दिगो र गुणस्तरीय विकास तपाईँ, हाम्रो र सन्ततिको उज्जवल भविष्यको सुरुवात हो। तीव्र गतिमा भइरहेको विकासको हरेक गतिविधिमा तपाईँ हाम्रो नजर जानै पर्दछ। तपाईँ हामीले तिरेको करको सही सदुपयोग हुनै पर्दछ। त्यसैले निर्माण क्षेत्रमा के भइरहेको छ, के कस्ता समस्याहरू छन् र के गर्दा उचित हुन्छ, अब हाम्रो सरोकारको विषय बनेको छ। त्यसैले हामीले लिएर आएका छौँ जनसरोकारको कार्यक्रम। के तपाईँलाई नयाँ नयाँ मोडेलका आकर्षक मोबाइलहरू चाहिएको छ वा अन्य इलेक्ट्रोनिक सामानहरूको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने आउनुहोस् तपाईँ हाम्रै मजुवा बजारमा रहेको आयुष मोबाइल सेन्टरमा। हजुर, तीज, दशैं, तिहार जस्ता महान पर्वमा विशेष छुटका साथ बिक्री वितरण भइरहेको जानकारी गराउँदछौँ। हामी कहाँ विभिन्न कम्पनीका मोडेल सहितका मोबाइल सेट, मोबाइलका चार्जर, इयरफोन, ब्याट्री, पावर बैंक, मोबाइलका कभर, रेडियो, मिक्सर, सिलिङ फ्यान, टेबल फ्यान, मल्टिप्लग, चार्जर बल्ब, नर्मल बल्ब, ग्यारेन्टी बल्ब, साना तथा ठुला साइजका बुफर, कम्प्युटरका माउस, किबोर्ड, ल्यापटप चार्जर, मोबाइल र कम्प्युटर मर्मत सुपथ मूल्यमा गरिन्छ। सम्पर्क आयुष मोबाइल कम्प्युटर एन्ड इलेक्ट्रोनिक्स, चन्द्रकोट 8, मजुवा बजार, गुल्मी। मूल्यमा ठगिनु पर्दैन। सस्तो र टिकाउ सामान सबैले लैजाउँ। समाचार अब विस्तारमा। मंगलबार देशभर थप 1790 जनामा कोरोना भाइरस कोभिड-19 संक्रमणको पुष्टि भएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशका विभिन्न भागमा 1790 जना संक्रमित थपिएसँगै नेपालमा संक्रमितको कुल संख्या 2,24,078 जना पुगेको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 2,791 जना निको भएर घर फर्किएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभरबाट 2,791 जना निको हुँदा डिस्चार्ज हुनेहरूको कुल संख्या 2,04,858 जना पुगेको छ। त्यस्तै देशभर सक्रिय संक्रमितहरूको संख्या 17,869 जना रहेको छ। यसैगरी क्वारेन्टिनमा रहनेको संख्या 627 जना रहेको छ। पछिल्लो 24 घण्टामा देशभर 10,843 जनाको PCR परीक्षण हुँदा हालसम्म कुल 16,81,299 जनाको PCR परीक्षण सम्पन्न भएको छ। यसैगरी पछिल्लो 24 घण्टामा 24 जना संक्रमितको मृत्यु हुँदा नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 1,361 जना पुगेको छ। रेसुङ्गा नगरपालिकाका बैंक तथा वित्तीय संस्थाहरू मङ्सिर 10 गतेदेखि 12 गतेसम्म पूर्ण रूपमा बन्द रहने भएका छन्। कोरोना भाइरस कोभिड-19 संक्रमणको स्वाब परीक्षणका लागि जिल्ला प्रशासन कार्यालय गुल्मीले मङ्सिर 10 गतेदेखि 12 गते 2 दिनसम्म सदरमुकाम तमघास सहित रेसुङ्गा नगरपालिकाका बैंक तथा वित्तीय संस्थाहरू पूर्ण रूपमा बन्द गर्ने निर्णय गरेको छ। मंगलबार प्रशासनबाट जारी गरेको जरुरी सूचना पत्रमा रेसुङ्गा नगरपालिकाभित्र बढी भिडभाड हुने क्षेत्रका व्यक्तिहरूको र्यान्डम स्याम्पलिङ गरी PCR परीक्षण गर्ने भनी मङ्सिर 4 गते जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्र गुल्मीले गरेको निर्णय बमोजिम बैंक तथा वित्तीय संस्थाका व्यक्तिहरूको स्वाब लिने कार्य भइरहेको उल्लेख छ। त्यस कार्यका लागि 10 गतेदेखि रेसुङ्गा नगरपालिका भित्रका बैंक तथा वित्तीय संस्थाहरू पूर्ण रूपमा बन्द गरिनु परेको जानकारी दिएको छ। त्यस्तै परीक्षण गरिएको रिपोर्ट पोजिटिभ आएको व्यक्तिहरू आफ्नो होम क्वारेन्टिनमा सुरक्षित भएर बस्न अनुरोध गरिएको छ। यदि स्वाब दिएका व्यक्ति र रिपोर्ट पोजिटिभ आएका व्यक्तिहरू जथाभावी हिँडडुल गरेमा संक्रामक रोग ऐन 2020 तथा स्थानीय प्रशासन ऐन 2028 बमोजिम कारबाही गरिने प्रमुख जिल्ला अधिकारी भरत कुमार शर्माद्वारा हस्ताक्षरित सूचनामा चेतावनी समेत दिएको छ। गुल्मी जिल्लाका गाउँ-गाउँमा राष्ट्रिय परिचय पत्रको अभियान सुरु भएको छ। जिल्लामा राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागद्वारा राष्ट्रिय परिचय पत्र विवरण संकलनको काम सुरु भएको छ। कोभिडको कारण रोकिएको विवरण संकलनको काम अहिले गुल्मी दरबार र धुर्कोट गाउँपालिकाका सबै ओडामा सुरु भएको छ। राष्ट्रिय परिचय पत्रको विवरण संकलनका लागि कम्प्युटर अपरेटर र रुजु गर्ने अधिकारीलाई विवरण संकलन सम्बन्धी तालिम दिएर ओडाहरूमा खटाइएको प्रमुख जिल्ला अधिकारी भरत कुमार शर्माले जानकारी दिनुभयो। उहाँले गत चैतबाट विवरण संकलनको काम गर्ने योजना बनाए पनि कोभिडको कारणले रोकिएको बताउनुभयो। अहिले सौहार्दपूर्ण वातावरणमा विवरण संकलनको काम भएको शर्माको भनाइ छ। गुल्मी दरबार गाउँपालिकामा कार्तिक 23 गते र धुर्कोट गाउँपालिकामा कार्तिक 25 गतेबाट विवरण संकलन अभियान सुरु भएको छ। दुवै गाउँपालिकामा 58 जना दर्ता अपरेटर र 34 जना रुजु अधिकारीले विवरण संकलनको काम गरिरहेको जिल्ला प्रशासन कार्यालय गुल्मीका सूचना अधिकृत उद्धव पन्थीले बताउनुभयो। अहिलेसम्म करिब 15,000 नागरिकले आफ्नो विवरण संकलन गरेका छन्। जिल्लाभर मतदाता संख्याको आधारमा 1,96,000 नागरिकको व्यक्तिगत विवरण संकलन गर्ने अपेक्षा राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको रहेको पन्थीले बताउनुभयो। राष्ट्रिय परिचय पत्र भनेको नागरिकहरूको वैयक्तिक तथा जैविक विवरण समावेश भएको राष्ट्रिय पहिचान सहितको बायोमेट्रिक सुविधा युक्त बहुउपयोगी प्रमाणपत्र हो। गुल्मीमा 2076 साउनबाट यो कार्यक्रम लागू भएको हो। जिल्ला प्रशासन कार्यालयमा परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले आफ्नो विवरण संकलन गरेर राष्ट्रिय परिचय पत्र विवरण संकलनको अभियान शुभारम्भ गर्नुभएको थियो। त्यसपछि जिल्ला प्रशासन कार्यालयमा 2076 साउनदेखि नै स्थायी स्टेशन स्थापना गरेर विवरण संकलनको काम भइरहेको छ। अहिले स्थानीय तहसँगको सहयोग र समन्वयमा गाउँ-गाउँमा पनि विवरण संकलनको काम भइरहेको छ। कोभिडले गाउँमा नागरिकको बाक्लो उपस्थिति छ। स्थानीय तहको तर्फबाट सबै सहयोग र समन्वय भइरहेको गुल्मी दरबार गाउँपालिकाका प्रमुख अशोक कुमार थापाले बताउनुभयो। उहाँले सुरुमा केही प्राविधिक समस्या देखिएकाले तोकिएको समयमा सबैको विवरण संकलन गर्न नसके थप समय माग गरिने बताउनु भएको छ। रेसुङ्गा नगरपालिका वडा नम्बर 12 मा निर्माण हुन लागेको स्वास्थ्य चौकी अपाएक ठाउँमा परेको स्थानीयले गुनासो गरेका छन्।
रेसुङ्गा नगरपालिकाको वडा नम्बर 12 मा बन्न लागेको स्वास्थ्य चौकीको भवनका बारेमा वडा कार्यालयले अपायक क्षेत्रमा स्वास्थ्य चौकी भवन बनाउन लागेको भन्दै स्थानीयले पाइक पर्ने क्षेत्रमा भवन बनाउन आग्रह गरेका छन्। संघीय सरकारबाट परेको 35 लाख रकममा भवन बन्न लागेको थियो, तर स्थानीयले भने वडावासीको अपायक पर्ने क्षेत्रमा बनाउन लागेको हुँदा तत्काल काम रोकी समुदायलाई पाइक पर्ने क्षेत्रमा स्वास्थ्य चौकी भवन बनाउन आग्रह गरिएको स्थानीय गिरिप्रसाद महाकिमले जानकारी दिनुभएको छ। यो रेसुङ्गा नगरपालिका वडा नम्बर 12 मा बन्न लागेको आधारभूत स्वास्थ्य सेवा केन्द्र जो स्थापना हुन लागेको छ, त्यसको लागि हामीले पाइक पर्ने स्थानमा भएन, त्यहाँ बन्दाखेरि कसैले पनि आधारभूत स्वास्थ्य सेवा पाउँदैन भनेर हामीले चाहिँ त्यहाँ अनुरोध गर्दै पनि योभन्दा अगाडि नगरमा अनुरोध गऱ्यौँ, वडा कार्यालयमा वडा अध्यक्षलाई अनुरोध गऱ्यौँ र उहाँहरूले पटक्कै सुनाइ नगरिसकेपछि स्थानीयले रानी पोखरी आधारभूत माध्यमिक विद्यालयको नजिक जग्गा दिने भनेका छन्, तर वडा कार्यालयद्वारा भने हाम्रो मागलाई व्यवस्था गरेको स्थानीय ओम टण्डनले बताउनु भएको छ। यत्तिकै लापरवाही हिसाबले नै त्यो जग्गालाई पास गराएर रातोरात नापी र रातोरात खनाइ गरेर र एउटा असुरक्षित राज्यले जब 35 लाखसम्मको लगानी जहाँ लगाउँदैछ त्यहाँ हामी सर्वसाधारण सबैको पैसा त्यहाँ परेको छ र त्यो सरासर असुरक्षित छ भन्ने हिसाबले हामी यहाँ उपस्थित भएका छौँ। आफूहरूले यस विषयमा नगरपालिकामा पनि कुरा गरेको, तर आफ्नो मागलाई व्यवस्था गरिएको स्थानीय महाकिमले बताउनु भएको छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ। ओहो मित्र, आज त पैसाको बाहरै बाहर छ त। होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार। नयाँ होइन, तर नयाँ भन्दा कम पनि छैन। आउनुहोस्, अब तपाईले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्। सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन तमघास गुल्मी। फोन नम्बर 9861717976 र 9842766136। एक पटक चलाएर त हेर्नुहोस्। एभरग्रीन पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट। हामी कहाँ एसी रुम तथा नन एसी रुम, 24 घण्टा तातो चिसो पानीको व्यवस्था, शान्त रमणीय वातावरणमा 24 घण्टा गाडी रिजर्भको पनि व्यवस्था छ। आवर सर्भिसेस We are open for birthday party, wedding party, seminar reservation, all kinds of fast foods and home delivery also available. कन्ट्याक्ट नम्बर 0795208664, प्रोप्राइटर जाबिन्द्र बस्नेत 9857064004, प्रकाश बस्नेत 9841972733। एभरग्रीन पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट, रेसुङ्गा नगरपालिका 1 हस्पिटल लाइन गुल्मी, जिल्ला कारागारको ठिक माथिपट्टि। विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। गुल्मी जिल्लाको मालिका गाउँपालिकाले बाल विवाह विरुद्ध अभियान थाल्ने भएको छ। पछिल्लो समय बाल विवाहका घटना बढ्दै जान थालेपछि गाउँपालिकामा गठित मालिका समाज कल्याण परिषद समितिको माध्यमबाट बाल विवाह मुक्त गाउँपालिकाको अभियान थालेको हो। गाउँपालिकाले बाल विवाह मुक्त गाउँपालिका घोषणा गर्नका लागि प्रत्येक वडामा बाल क्लब गठन गर्ने, 15 देखि 20 वर्ष उमेर समूहका बालबालिकाको तथ्याङ्क संकलन गर्ने र ती उमेर समूहका बालबालिकालाई कानुनविद तथा प्रहरी प्रशासनबाट प्रशिक्षण दिने गाउँपालिकाका प्रवक्ता तथा वडा नम्बर 6 का वडाध्यक्ष शोभाकर गिरीले बताउनु भएको छ। सानै उमेरमा विवाह गर्दा कानुनी झन्झट मात्र नभई सामाजिक विकृतिसँगै बालबालिकाको स्वास्थ्यमा शारीरिक तथा मनोवैज्ञानिक असर पुग्ने गरेको गाउँपालिकाको ठहर छ। कानुनी रूपमा बाल विवाहलाई निश्चित गरे तापनि ग्रामीण क्षेत्रमा प्रभावकारी हुन नसक्दा दिनहुँ बाल विवाहका घटना बढ्दै जान थालेका छन्। परम्परागत संस्कृति र जातीय व्यवस्थासँग जोडिएका कारण बाल विवाह न्यूनीकरण गर्नमा चुनौती थपिएको छ। बाल विवाह बाल अधिकारको हनन मात्र नभई विकास र समृद्धिको
बाधक भएकोले बालविवाह रोकथामका लागि देशका तीनैवटा सरकारले चासो देखाउन जरुरी छ। हामी समाचारको अन्त्यमा छौं, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। आज देशभर थप 1790 जनामा कोरोना संक्रमणको पुष्टि, संक्रमितको कुल संख्या 2,24,078 जना पुग्यो। मङ्सिर 10 गतेदेखि 12 गतेसम्म रेसुङ्गा नगरपालिकाका बैंक तथा वित्तीय संस्थाहरू पूर्ण रूपमा बन्द, स्वाब दिएका मानिस जथाभावी हिँडडुल गरेमा कारबाही गर्ने चेतावनी। गुल्मीका गाउँ गाउँमा राष्ट्रिय परिचय पत्रको अभियान, हालसम्म करिब 15,000 विवरण सङ्कलन। र मालिका गाउँपालिकाले बाल विवाह विरुद्ध अभियान थाल्ने, गाउँपालिकालाई बाल विवाह मुक्त गाउँपालिका घोषणा गर्ने उद्देश्य। अहिलेलाई बिन्युज यति नै। हेर्दै गर्नुहोला BTV HD। हवस् त, नमस्ते।